NKTV. Yes, comedy hostel. Who are you, sir? Ellen? Yes. I am Ellen. Thank you to that. Sorry. How are you? Yes. पक्कै सरापे र भुनियाले गेस्ट बोलाएको हुनुपर्छ मैले चिनिनँ तर मैले किन खबर गरेन आज एक्लैले सम्हाल्नु पर्ने भयो अरे सर हु आर यु सर म सरापेको ठुलो फ्यान हो सरापे देख्छु नि त सरापेको फ्यान ए गेस्ट होइन रहेछ तिर केटा थाहा एउटा फन्सियो अनि सरापेको मात्रै फ्यान सर अनि किन आउनुभयो होला सर सरापेलाई भेट्न हो सरापे त गाउँ तिर केटा दा इन्टरभ्यू दिउँ कमेडी होस्टलमा अनि सरको हाइट पुग्छ त तिर केटा दा इन्टरभ्यू दिनलाई आई मिन प्रोफेसनल हाइट सर ये बाबा तेरो बाले तेरो हड्डी फुटी तेरो छोडी फुटो ठुटको पारे तेरो कान छ तेरो नाक बस तिलाको ठुटु आले तेरो सास बन्द गर्छ त्यो टुपी भए सासु गर्नु पर्छ पछि सोधेर मरेको मरे मलाई अघिदेखि शङ्का लागिरहेको थियो जब तैँले अङ्ग्रेजी बुझिरहस् नि तिर केटा दा म शङ्का लागिरहेको थियो अहिले आएर बर्कष्ट देख्दैछ अनि यो बहु रुपियाँ दिकिन नि वाए वाए आफू एक्लै नाटक रिहर्सल गर्ने वाए आज म प्रीति आले आउँदैछु उनको लागि झट्ट परेर टक्क दिउँ भने सबै कुरा उकालेर मरौ अब यहाँ बाहिर हल्ला गर्नु थियो नि फेरि प्रीति आले गायिका प्रीति आले युमि डान्सर प्रीति आले युमि होइन म खोजु भने त तँ पनि खोजु भने मरिस् त यसरी त्यो तेरो परेमाको जस्तो थाकेको छु नि खोलेर देखा त भविष्य अगाडि केटी पछाडि यस आई मिन जो पछाडि आउँछ अब कुरो बुझिस् म किन खुसी भएँ तिर केटा त्यहाँ मैले भनेको छु प्रीति आलेको अघितिर बढी हिरो हुने होइन त्यहाँ मलाई हिरो हुनदिने नेपालको सेलिब्रिटी सबैतिर केटा थाहा हजुरकै पेवा हजुर तिन दिनदेखि मान्छेले यहाँ जुत्तादेखि अनेक थरी जुत्ता गेटअप दिएर त गर्दै हिरो हुने फेरि भन्दैछु मैले ए तिर केटा थाहा सबैले गेटअप जुटाउँदैमा प्रीति आले पाउने भइदिया भए त नेपालमा धेरैले जुटाउँथ्यो होला तिर केटा प्रीति नै प्रीति
अनि सन्चै हुनुहुन्छ तेरो केटा थाहा तपाईँलाई कमेडी होस्टलमा हार्दिक स्वागत छ अनि यो लोक सङ्गीतबाट आधुनिक गायनतर्फ जानुभयो आधुनिक गायनबाट पनि अब तिर्किटे थाहा गरेर चर्चित चाहिँ अब डान्सरको रूपमा स्पेसल्ली बेली डान्सरको रूपमा चर्चित भइरहनु भएको छ तिर्किटे थाहा अनि यो लोक सङ्गीतलाई चाहिँ इन्ट्रीको कला क्षेत्रमा इन्ट्रीको गेट बनाउनु भएछ हो कि क्या हो त्योभन्दा पनि अहिले पनि म लोकदोरी गायिका नै हो तपाईँको त्यो कर्ली कर्ली कपाल तपाईँको त्यो अदा यसको म बयान कसरी गरौँ यसलाई तपाईँले कसरी जोगाइराख्नु भएको छ यो सुन्दरताको राज के हजुर आज ढल्छ यो ढल्छ आज आज एम्बुलेन्स बनाउनु पर्ने भयो तेरो केटा थाहा तेरो केटा थाहा एम्बुलेन्सको फोन नम्बर छ भुनिया तिटा थाहा बिचमा काम लाग्छ यसले भन्न त भनिहाल्यो यो सौन्दर्यको राज के हो भनेर अब भनिदिनुहोस् यसलाई मलाई पनि काम लाग्छ त्यस्तो सुन्दर छु जस्तो लाग्दैन उहाँको आँखा राम्रो कति तपाईँ ब्युटिफुल हुनुहुन्छ तपाईँ त्यहाँ हुनुहुन्छ तर मलाई पुरै गरिब भइसक्यो पुरै पसिनाले भिजिसक्यो के गर्छ आई हेभ वान क्वेसन फर यु तपाईँ सानैदेखि गीत सङ्गीतमा लागेको मान्छे तपाईँ जे काम गर्दा पनि नाच्दै नाच्दै गाउँदै गाउँदै गर्नुहुन्थ्यो तपाईँ त गाई दुधा अथवा भैँसी दुधा पनि धेरै दुध लिएर आउनुहुन्थ्यो अरे गीत सङ्गीतको प्रभाव पारेर भन्ने पनि हल्ला छ त्यो साँचो हो गाई भैँसी चाहिँ लगभग पाल्न त पाल्नुहुन्थ्यो अलि पहिला गाउँमा हामी हुर्किने बेलासम्म चाहिँ गाई भैँसी पाल्न अलिक छोडिसकेका थियौँ बाख्रा चाहिँ पाल्थ्यो यो नाकमा लगाइरहनु भएको छ नि खासमा यो के किन लाउनुहुन्छ यो संस्कृति हो हाम्रो हजुरबाहरूले लाउनुहुन्थ्यो आमाहरूले अनि तल जिन्स प्यान्ट माथि हट टी सर्ट त्यो माथि कोट अनि बुलाकी सुहाउँछ जस्तो लाग्छ कतिपय कुराहरू सुहाउनुको लागि होइन नि त लगाउने देखाउनको लागि रहर पुरा गर्न तिमीलाई थाहा छैन ओ प्रीतिजीको त म के भन्छ इन्टरकास्ट विवाह भएछ नि प्रीतिको विवाह कुरो गर्छु तिमी यो पुरा पागल भएछ हा प्रीतिजीको के साथीको विवाहित हो होइन तपाईँ गर्नुहुन्छ म त त्यसको लागि रेडी छु प्रीतिजीको कति ब्युटिफुल छोरी हुनुहुन्छ उहाँको श्रीमानले जति माया गर्नुहुन्छ नि उसको घरमा नोकरानी थिइस् त नोकरा लाउनुपर्छ कसरी पता लाग्छ तपाईँ आफै भन्नुहोस् के म भन्छु मेरो बिहे भइसकेको छ मेरो छोरी गुराँस 7 वर्षको भइसक्यो के छ विचार अझै पनि विचार छ त यो पनि भनिदिनुहोस् न ओ हाम्रो भिनाजु तपाईँको श्रीमान मेरो भिनाजु कति माया गर्नुहुन्छ तपाईँलाई भनेर धेरै माया गर्नुहुन्छ लाइफ लाइन माने चक्क छोड
हामी उहाँलाई सेलिब्रिटीको हिसाबले माया गर्छौँ। अनि यो कर्ली कपाल चाहिँ किन पार्नुहुन्छ तपाईँ? कर्ली यस्तो छ, मलाई धेरैले प्रीति कर्ली कर्ली प्रीति भनेर चिन्छ। कपाल बाँध्दाखेरि कति चिनिराखेको मान्छेहरूले पनि चिन्नुहुन्न, तर कपाल छोड्यो कर्ली गरेर छोड्यो भने चाहिँ धेरैले जसले पनि झ्याप्पै प्रीति आले रहेछ भनेर चाहिँ पछाडिबाट पनि चिन्नुहुन्छ। त्यही भएर एउटा के भन्छ चिनारी जस्तै भयो कपाल। तपाईँ बेली डान्सर? यस, एउटा बेली डान्स हेर्नु मन लागेको छ तपाईँको। मलाई बेलीको लागि यस्तो हुन्छ, कम्मर देखिनु पर्ने हुन्छ, ड्रेसअप त्यही खालको हुनुपर्ने हुन्छ अलिकति। आउनु त तपाईँको सँगै डान्स। यस भाइ खुच्चे हजुरको लागि पानी। एउटा मात्रै मजाले गर्ने है त। सपनामा पनि प्रीति भन्छ, विपनामा पनि प्रीति भन्छ, अन्त खाँदा पनि प्रीति, सुत्ता पनि प्रीति, हाँ यो गाना पनि वही गाउँछ, प्रीति नै प्रीति छ तिम्रो नाउँ। यति दिवाना छ तपाईँको युमा। एक्ज्याक्टली। अब तपाईँ यो डान्स अनि गीत यो दुइटामध्ये एउटा छान् भनेर कसैले भन्यो भने कुनलाई छान्नुहुन्छ? गीत नै। गीत नै। डान्समा पनि तपाईँ अब धेरै किसिमको डान्सहरू गर्न सक्नुहुन्छ, तर चिनिन चाहिँ तपाईँ बेली डान्सर भनेर चिनिनु भएको छ होइन? अरू किसिमको पनि डान्सहरू गर्ने गर्नु भएको छ? गर्छु, मैले टिपिकल डान्सहरू गर्छु, झ्याउरे गीतहरूमा, कौडा गीतहरूमा, सबै खालको टिपिकल नेपाली डान्सहरू गर्छु। तपाईँको यो पछिल्लोचोटि यो दोहोरी जस्तै जस्तै आधुनिक दोहोरी भनेर ब्यालेट ब्याटल भनेको त युद्ध लडाइँ होइन, किटधा किटधा, यो के दोहोरी साङ्गीतिक युद्ध भन्नु खोज्नु भएको हो कि यसको अर्थ के हो एकचोटि? यो यस्तो अलिकति लोकदोहोरी, ठ्याक्कै लोकदोहोरी सुन्न चाहिँ मन नपराउने अर्थात् थाहा नभएकोहरूले पनि मन पराइदियोस् भनेर चाहिँ लोकदोहोरीलाई अलिकति हामीले मोडिफाई गरेर आधुनिकीकरण थोरै सुन्न सक्छौँ हामी त्यसलाई। हजुर, यसको जवाब दिनको लागि तयार हुनुपर्छ। आफ्नो बाटो लागि हाम्रो आफ्नो बाटो लागि हाम्रो व्यर्थै पिचाई भेट्लास भाइहरू ला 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 होस्टलमा स्वागत, गीत गाउने हामी नि अब कमेडीको होस्टलमा स्वागत, अब गीत गाउने अब त ला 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 ला
टल्किने फिस्टेल टल्किने फिस्टेल नाचौँ कमेडी होस्टेल हेमतालमा टल्किने फिस्टेल फिस्टेल नाचौँ कमेडी होस्टेल ला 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 नाच्दै गाउँदै लाइदियो मोहनी साङलाई साङला भिर्ने चाहिँ को हो ला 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 लै बालै फरार आए पो दिन्छ यिनीहरूले La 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 कमे हो कि अर्काको धन पर्यो कुमार हो कि अर्काको धन पर्यो त्यो पाइटको डिजाइन चाहिँ मन पर्यो ला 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 बोली सरापेको गनाको सरापेको टिसर्ट गनाको होस्टलकै लागि यो बनाको सरापेको टिसर्ट गनाको होस्टलकै लागि यो बनाको कैचीले कि चक्कुले काटेको कैचीले कि चक्कुले काटेको फस्टर लाउने ठाउँमा चाहिँ फाटेको ला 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 ठाउँमा चाहिँ काटेको चिलाएर यता नि कनाको चिलाएर यता नि कनाको सजिलो होस् भनेर को आएछ होस्टेलको पार्टीमा को आएछ होस्टेलको पार्टीमा कुकुर पानी साङ्गो छ घाँटी अब चाहिँ भयो वाओ बोल बोल आयो त खुसीले नाच देखेर यसको पुरा हालत खराब भयो तपाईँ त दोहोरीमा त क्रिकेट धा गरेर कसैले पनि हराउन सक्दो रहेछ तपाईँलाई पनि हराउन सक्ने कोही छन् कोदेखि डर लाग्छ यस्तो हो दोहोरी भनेको अब जवाफ फर्काउने मान्छेसँग भर पर्छ एकरो एउटाले मात्रै भनिराख्यो भने पिलिराख्यो भने राम्रो हुँदैन उताबाट पनि त्यस्तै खालको जवाब दिने मान्छे अर्थात् यताबाट उत्तर गरेको उता बुझ्ने उताबाट गरेको यता बुझ्ने त्यस्तो खालको अलिकति लेभल दुइटैतिर बराबर भयो भने बल्ल दोहोरीको मजा अर्कै आउँछ त्यसमा हार्ने र जित्ने भन्ने कुरा त खासै हुँदैन दोहोरीको मजा भनेको बराबरी बराबर हानाहान गर्न सक्ने हुनु पऱ्यो उत्तिकै दिन सक्नु पऱ्यो एउटा प्रश्न मेरो तपाईँलाई अब प्रीति आले भन्ने बित्तिकै चाहिँ डबल मिनिङ लाग्ने टाइपको दोहोरी गाउँछ होइन त्यो यस्तो हुन्छ कहिलेकाहीँ त्यो वातावरण त्यस्तो बनिजान्छ गीतहरू गाउँदाखेरि अलिकति रमाइलो गर्दै जाँदाखेरि भनौँ न त्यसलाई छाडा चाहिँ होइन तर उताउलो चाहिँ अलिकति कहिलेकाहीँ बन्न जान्छ अर्को एउटा आरोप प्रीति आलेलाई लोकदोहोरी गायिकामा सबभन्दा बढी विदेश भ्रमण गर्ने गायिकाको रूपमा चिन्छन् के यो सही हो म त्यो कुरामा चाहिँ किनभने पछिल्लो समय र अगाडिदेखि नै म अलिकति प्रीति आले भनेर चिन्न भन्दा अगाडिदेखि नै विदेश कार्यक्रमहरू गर्न थालेको अहिलेसम्म लगभग विदेशमा मात्रै कार्यक्रम 25-30 पटक कार्यक्रम गरेँ होला र 16 बढी देशहरू घुमेको छु विदेश त धारो परेर गाग्री बोकेर यहाँबाट जानुहुन्छ पानी होइन पैसा लिएर सबै आयोजकको रोजाइमा पर्नुको कारण यस्तो हो कि जस्तो लाग्छ मलाई जस्तै सबै गायिकाहरू एउटा स्टेजमा पुगिसके पछाडि अर्थात् एउटा लेभलमा पुगिसके पछाडि सबैले कार्यक्रमहरू पाउनु भएको छ विदेशमा पनि स्वदेशमा पनि क्षमता हुनु पऱ्यो सबैले पाउनु भएको छ र त्यही अनुसार पनि मैले कार्यक्रम पाएको र त्यसमा चाहिँ अलिकति प्लस पोइन्ट भनेको के भने पप गीत पनि गाउने बेली डान्स पनि गर्ने त्यसपछि दोहोरी पनि गाउने सबै कुरा भनेर चाहिँ धेरैले चाहिँ त्यसरी रोज्नुहुन्छ भनेपछि आयोजकले फाइदाको लागि फाइदा एकजनाले धेरै काम गर्न सक्ने भनेर रोज्नुहुन्छ मेरो भिनाजु हाम्रो मतलब तपाईँको श्रीमान उहाँमा सुनेको छु उहाँले तपाईँलाई बहुत धेरै फ्री छोडिदिनुहुन्छ कमेडी होस्टेलबाट उहाँले पनि तपाईँलाई हेर्दै हुनुहुन्छ होला नि त
गीत सुनाउनुस् न तपाईको प्यारको लागि चाहिँ वहा आफैले लेख्नु भएको गीत के के भन्नुस् न वहालाई यो गाना गाउँ ओके यो चाहिँ सुभाष सर हजुरको लागि सुतम सानो राति प्युधे रे म त बोली इनु यो तीजको पनि गीतहरु त धेरै गाइरहनु भएको छ हजुर अब तीज पनि आउन आट्यो के कुन गीत छ अहिले धेरै गीतहरु मैले गाइरा छु अरुको एल्बममा धेरै गीतहरुमा स्वर दिने मौका पाएको छु प्रसन्न जी सी र मेरो एल्बम चाहिँ मेरो आफ्नै भन्दा चाहिँ यतिबेला एउटा नयाँ गीत जो सुभाष सर वहाको बुनियाको बिनाजु वहाँले लेख्नु भएको छ एउटा एकदमै टिपिकल टाइपको गीत छ गाउँलेतिर चाहिँ गाउँतिर अहिले पनि धेरै ठाउँमा महिलाहरूलाई पर्ने अलिकति माइतीमा बस्न नमिल्ने अर्थात् घरतिर जुन विवाह गरेर दियो घरमा राम्रो छैन सम्बन्ध तर माइतमा चाहिँ अब इज्जत भन्ने होइन त्यही घरमा जसरी पनि जानुपर्ने जबरजस्ती अब जसरी पनि मन खुसी भए पनि नखुसी भए पनि त्यही घरमा बस्नुपर्ने जस्तो त्यो चाहिँ कथाहरूलाई बनाइएको छ त्यसमा म एक टुक्रा सुनाउन चाहन्छु ससुराले हेर्छन् सधैँ आँखा ठुला पारेर ससुराले हेर्छन् सधैँ आँखा ठुला पारेर कहिलेसम्म बसौँ घरमा बोली वचन पारेर कहिलेसम्म बसौँ घरमा बोली वचन पारेर जान्न फर्केर बाबा जान्न फर्केर कति बसौँ तपाईँ त धेरै ठुलो परिवार हुर्केको हुनुहुन्छ पाँच भाइ कति दाजुभाइ हुनुहुन्छ मेरो छ भाइ छ भाइ दाजु पाँच बहिनी छोरी कति हुनुहुन्छ मेरो चाहिँ दुइटा आमा दुइटा आमातिरबाट छजना सबैजना गाउनुहुन्छ मेरो ठुली दिदी चाहिँ गीत गाउनुहुन्थ्यो ठुलो दिदी अहिले हुनुहुन्न बित्नु भयो उहाँले चाहिँ दोहोरी एकदमै राम्रो दोहोरी गाउनुहुन्थ्यो स्वर पनि राम्रो थियो दोहोरी पनि जस्तै गाउँमा हुने विभिन्न कार्यक्रमहरूमा दिदीले असाध्यै मिठो दोहोरी गाउनुहुन्थ्यो जस दिदीबाट नै सिकेको भन्नुपर्छ किनभने त्यति बेला अलि सानसानै उमेरमा हुन्छ नि एउटा जवाफ पनि त्यो खालको आउँछ नि एउटा जस्तै तिम्रो नाम के हो तँलाई के चाहियो भने जस्तो जवाफ आउने हामीलाई चाहिँ दोहोरी चाहिँ आउने तर राम्रो खालको नआउने दोहोरीलाई खास कसरी गाउने भन्ने खालको आइडियाहरू नआउने त्यति बेला दिदीले सिकाउनुहुन्थ्यो त्यसरी गाउनु हुँदैन माथिर बोल्नु हुँदैन माथिर गाउनु हुँदैन यसरी गाउनुपर्छ भनेर चाहिँ सिकाउनुहुन्थ्यो दिदीले यो कुरा पनि सुने यस्तो ठुलो ठुलो दिदीहरूको अगाडि तपाईँलाई चाहिँ यो दोहोरीमा चाहिँ गाउन लगाइन्थ्यो र नि यस्तो हुन्थ्यो अब गाउँमा हुने पूजा विवाह जस्तो अर्थात् कार्यक्रमहरूमा चाहिँ ठुलो ठुलो तरुणीहरूको बिचमा बसेर म गीत सिकाउने अर्थात् तरुणी बनेर गीत गाउने त्यस्तो गर्थेँ किनकि फुपूहरूलाई दिदीहरूलाई नआएको ठाउँमा त्यसरी चाहिँ गीत गाउने गर्थेँ सानैबाट अब हामी अन्तिमतिर छौँ म त पुरै निराशै भयो हामी अन्तिममा छौँ अन्तिममा ए यसको राम्रो गलाको स्टाइल गलाको स्टाइल कस्तो लाग्यो कमेडी होस्टेल छैन के अन्त पत्तै नपाई बिते चाहिँ खन्ता
मान्छे पर्यो यो चाहिँ हरापे यो चाहिँ हरापे गिफ्ट ल्याइदेऊ न त सरापे मनपर्ने एउटा गीत गाइदिनुहोस्। अब दोहोरीमा त हामी सक्दैनौँ, तेरो धा हामी जस्तो यो स्ट्रगल गरिरहेको अहिले, त्यही भएर एउटा तपाईँकै मुखबाट यो अन्तिममा बजाइदिन्छु। एकछिन, यो कमेडी होस्टेलको तर्फबाट सानो भएको थियो। घामले हो कि मैसले पोलेको बोला बोला लागे न बोलेको मैले बुझेर ल्याएको छु। Bond of Art, Information and Entertainment, NKTV.